दर्शकवृन्द नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरूलाई हार्दिक स्वागत छ। म प्रेम बुढा छेत्री। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाईँ हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। दर्शकवृन्द, सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। भौगोलिक विकटताको चुनौतीका बावजुद पनि सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशलाई समृद्ध बनाउन उल्लेखनीय काम गरेको छ। जनचाहनाका काम र स्थानीयको आवश्यकतालाई पहिलो प्राथमिकता दिएको सरकारले अल्पकालीन र दीर्घकालीन योजना कार्यान्वयनलाई तीव्रता दिएको छ। सुन्दर सुदूरपश्चिमलाई समृद्ध सुदूरपश्चिमको बाटोमा हिँडाउन स्थापना भएको 4 वर्ष पुग्दा प्रदेश सरकारले आफ्नो मूल्याङ्कन कसरी गरेको छ? धेरै राम्रा कामहरू गर्दा गर्दै पनि प्रदेश सरकारमा रहेका कमी कमजोरी कसरी सुधार्ने प्रयास भएका छन्? आजको कार्यक्रममा हामीले यी र यस्तै जिज्ञासालाई मेट्नेछौँ। यसका साथै गत कार्तिकमा आएको बेमौसमी वर्षापछिको बाढी पहिरोजन्य विपदबाट क्षति बेहोरेका नागरिकको समस्या कसरी सम्बोधन गरिँदैछ? हाम्रा सहकर्मी निर्मला खडायतले यस्तै जिज्ञासाको उत्तर खोज्नु भएको छ। सुदूरपश्चिम प्रदेश सरकारका प्रवक्ता समेत रहनुभएका आन्तरिक मामिला तथा कानुन मन्त्री पूर्णा जोशीसँग सँगसँगै प्रदेश सरकारले चालु आर्थिक वर्षको पहिलो चौमासिकसम्म गरेका कामका बारेमा पनि कुराकानी गरेका छौँ। प्रदेश सरकारको अहिलेसम्मको अवस्थालाई हेर्नुहुन्छ भने कसरी लिनुभएको छ? प्रदेश सरकार गठन भएको माघ 5 गते 4 वर्ष पुग्दैछ। हजुर। प्रदेश गठन भएको पनि 4 वर्ष करिब पुग्दैछ। हजुर। यो अवधिमा प्रदेश सरकार सङ्घीयताको विशिष्ट एउटा नयाँ संरचना भनेकै प्रदेश भएको हुनाले प्रदेश आफैमा फरक थियो र प्रदेशको आफ्नो कुनै छुट्टै खालको संरचनाहरू इत्यादि थिएनन्। आफूलाई सञ्चालन गर्नको लागि आवश्यक पर्ने सबै खालका संयन्त्रहरू निर्माण गर्नुपर्नेदेखि लिएर सबै खालको आफ्नो व्यवस्थापन आफै गर्नुपर्ने किसिमको कुराहरू भएको हुनाले प्रदेश सरकार अप्ठ्यारोमा सुरु भएर बिस्तारै यो चाहिँ अब प्रदेशले आफ्नो फङ्सनमा काम गर्न लागिरहेको अवस्था छ, कानुन निर्माण गर्नेदेखि लिएर सबै खालको विषयमा। हजुर। प्रदेश सरकारको चालु आर्थिक वर्षको पहिलो चौमासिक पनि लगभग सकिएको छ। यो पहिलो चौमासिकलाई हेर्नुहुन्छ भने के कसरी लिनुभएको छ? पहिलो चौमासिक प्रदेश सरकारको अलिकति निराशाजनक ढङ्गले त्यसको नतिजा आएको छ, अथवा प्रतिशतमा भन्नुपर्दाखेरि खर्च गर्ने प्रतिशत पुँजीगत खर्च चाहिँ कम भएको अवस्था छ। तपाईले देखिराख्नु भएको छ सबै मन्त्रालयहरूमा सचिवविहीन मन्त्रालयहरू छन्। विपदले पहिलो चौमासिकमै हाम्रो प्रदेशलाई सबैभन्दा बढी क्षति गर्यो। त्यसकारणले गर्दाखेरि पहिलो चौमासिकमा जति खर्च हुनुपर्थ्यो, हामी मेरै मन्त्रालयको हिसाबमा पनि भन्नुपर्दाखेरि हामी यो विपदको व्यवस्थापन र उद्धार गर्ने मन्त्रालय पनि पर्छौँ। त्यसकारणले गर्दाखेरि हामी अलिकति एउटा चाहिँ हामी जुन बाटोमा हिँड्नु पर्थ्यो त्यो बाटो अलिकति चाहिँ रोकिएको अवस्था भयो। अहिले पनि मेरो मन्त्रालयमा सचिव हुनुहुन्न, निमित्त सचिवको रूपमा हामीले चाहिँ मन्त्रालयमा उपसचिवबाट काम चलाइराखेको अवस्था छ। सबै मन्त्रालयको अवस्था त्यही थियो। सामाजिक विकास मन्त्रालय लगायतको मन्त्रालयहरूको अहिले बल्ल बल्ल त्यसको व्यवस्थापन हामीले गरिराखेका छौँ र हामी दोस्रो चौमासिकमा चाहिँ पहिलो चौमासिकमा हुन नसकेको प्रगति चाहिँ त्यो नतिजा हामी दिन्छौँ भन्ने छ। र समग्र रूपमा अषाढे विकासको रूपमा जसरी चाहिँ गत विगतमा सबै चर्चा पाउने किसिमको अवस्था थियो, त्यो कुराहरूलाई चाहिँ हामी हुन नदिने भनेर हामीले गत वर्षको समीक्षा र यो वर्षको प्लानिङका दिन पनि हामीले त्यो एक प्रकारको कमिटमेन्ट गरेका छौँ र त्यो उपलब्धि हासिल गरौँला भन्ने मलाई चाहिँ लाग्छ। हजुर। मन्त्रीज्यूले जोडिहाल्नुभयो कि विपदको कुरा। सुदूरपश्चिम प्रदेशले धनजनको क्षति पनि बेहोर्नु पर्यो विपदबाट। अहिले राहतको कुराहरू पनि होलान् मन्त्रीज्यू, के कस्तो भइरहेको छ प्रदेश सरकारबाट? प्रदेश सरकारको हामीले चाहिँ प्रदेशको विपद व्यवस्थापन एउटा ऐन पनि छ, प्रदेशको विपदलाई व्यवस्थापन गर्ने। त्यो अन्तर्गत हाम्रो मन्त्रालयको जिम्मा भनेको
हामीले तत्कालको खोज उद्धार र राहत हाम्रो मन्त्रालयले व्यवस्था गर्नुपर्छ। त्यो कुराहरू सम्भवतः यहाँहरूले नै रिपोर्टिङ गर्नुभएको छ। हामीले तत्काल त्यो काम गऱ्यौँ र अन्य एउटा राहतका कुराहरू किसानहरूलाई दिनुपर्ने राहतहरू भयो, अनि त्यस्तै गरिकन व्यवसायीहरूलाई दिनुपर्ने राहतहरू भयो, सबै प्रकारका भौतिक पूर्वाधार क्षति भएका ठाउँहरूमा चाहिँ पुनर्निर्माण गर्नुपर्ने कुराहरू भयो। त्यसको लगत सङ्कलन भएर कृषि मन्त्रालयको मलाई लाग्छ आइसकेको अवस्था छ। किसानहरूको क्षतिको बालीनालीमा भएको क्षति नोक्सानीलाई चाहिँ सङ्घ सरकारले बेहोर्ने र पशु चौपाए लगायतको किसानहरूको अन्य क्षति भएको कुराहरूलाई प्रदेशले नियमअनुसार दिनुपर्ने राहत चाहिँ प्रदेशले दिने भन्ने खालको कुरा छ। सम्भवतः मेरो मन्त्रालयमा यहाँको भूमि व्यवस्था तथा कृषि मन्त्रालयले चाहिँ दिनुपर्ने कुराहरू दिएको हुनुपर्छ। त्यो अनुसारको हामीले चाहिँ राहत कोषमा 25 करोडको व्यवस्था हामीले गरेका छौँ। त्यो मध्येबाट हामीले तत्काल घर क्षति भएका, पूर्ण रूपमा घर क्षति भएका, मान्छेको क्षति भएका लगायतको घाइते लगायतको कुराहरूमा हामीले चाहिँ त्यो खर्च गर्नको लागि हामीले सबै जिल्ला प्रशासन कार्यालयमा व्यवस्था गरिसकेका छौँ भने अन्य क्षतिको विवरण आइसकेपछि पूर्वाधारको क्षतिको निमित्त भौतिक पूर्वाधार मन्त्रालयले काम गर्छ। त्यस्तै गरिकन उद्योग पर्यटन इत्यादिको क्षति चाहिँ सम्बन्धित मन्त्रालयले गर्छ र कृषिको चाहिँ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले चाहिँ त्यो अनुसारको चाहिँ किसानहरूलाई राहत दिने कामहरू तत्काल अगाडि बढाइराखेका छ जस्तो मलाई लाग्दछ। समग्र रूपमा हामीले चाहिँ अस्ति क्याबिनेटमा कुरा हुँदाखेरि पनि अब अगाडि बढाउनुपर्छ भन्ने कुराहरू आयो। लगत सङ्कलनमै त्यो लगत चाहिँ यथार्थ हो कि होइन भन्ने खालको कुराहरू र सबै ठाउँहरूमा हाम्रा सूचना पुगेर किसानहरूले त्यो प्रक्रिया पुर्याउँदाखेरि करिब 3-4वटा प्रक्रिया पुर्याउनुपर्छ। अनि हाम्रो चाहिँ के अरे प्रहरीको मुचुल्कादेखि लिएर ओडाको सिफारिसदेखि लिएर किसानहरूको आफ्नै चाहिँ एप्लिकेसनदेखि लिएर सबै कुराहरू गर्दाखेरि पनि अलिकति ढिलाइ भएको हो भन्ने हामीलाई लागेको छ। तर यो प्रक्रिया तत्काल अगाडि बढ्छ। पहिलो र दोस्रो चरणको कोरोनासँग हामीले जुध्यौँ, अब अहिले तेस्रो चरणको डर पनि बढिरहेको छ। यो बेला प्रदेश सरकारले तेस्रो चरणको कोरोनासँग जुझ्नका लागि के कस्तो पूर्व तयारी गरिरहेको छ? हामीले मूलतः यो आर्थिक वर्षको बजेट विशेष गरिकन सामाजिक विकास मन्त्रालयको बजेट नै कोभिडलाई नियन्त्रण गर्ने भनेर त्यतैतर्फ लक्षित गरेर बजेट पनि त्यो अनुसारको व्यवस्था भएको छ र स्वास्थ्य पूर्वाधारहरू पनि त्यही तरिकाले निर्माण भइरहेको अवस्था 9वटै जिल्लाको अवस्था छ। तथापि पछिल्लो समय चाहिँ अब कोभिडलाई नियन्त्रण गर्नको लागि एक त 2 वर्ष करिब भइसकेको छ हामीले यसैमा खेल्दै गरेको यो अनुभवहरूलाई ठ्याक्कै माघमा 2 वर्ष हुन्छ कोरोनाको पहिलो भेरिएन्टको चाहिँ सन्तास आएको। हामीले तेस्रो भेरिएन्ट ओमिक्रोन आउँदाखेरि पनि मूलतः गर्नुपर्ने भनेको हामीले हाम्रा नागरिकहरूलाई चाहिँ कोभिडको भ्याक्सिनहरू उपलब्ध गराउने कुराहरू र त्यो भ्याक्सिन 2 डोज भ्याक्सिन लगाइसकेलाई पनि फेरि चाहिँ हामीले चाहिँ बुस्टर डोज दिनुपर्ने कुराहरू छ। अस्ति भर्खरै म काठमाडौँ गएको बेलामा मैले आफ्नै तहबाट पनि सङ्घीय स्वास्थ्य मन्त्रीज्यूलाई पनि मैले यो कुराहरू राखेको थिएँ। विशेष गरिकन काम गर्नुपर्ने युवाहरू जो चाहिँ मासमा जान्छन्, भिडमा जान्छन् र त्यस्तो मान्छेहरूलाई चाहिँ प्राथमिकता दिएर कामकाजी मान्छेहरूलाई चाहिँ पहिला गरिदिनुहोस् भन्ने खालको कुरा गरेका थियौँ। उहाँले चाहिँ हामी पुसमा यो व्यवस्थापन गर्छौँ भन्ने कुरा गर्नुभएको थियो। प्रदेश सरकारले पनि त्यो व्यवस्थापन सङ्घीय सरकारसँग त्यो समन्वय गरिराखेको अवस्था होला र मूलतः यो वर्षको बजेट नै हामीले चाहिँ कोरोना लक्षित गरे भएर प्रदेश सरकारले पनि स्वास्थ्यका सबै खालका कुराहरू जस्तो हामीले सीमा नाकाको सबैभन्दा बढी पहिलो भेरिएन्टबाटै हामीले चाहिँ सीमाबाट बढी चाहिँ प्रताडित हुनुपर्ने अवस्था आयो अथवा भारतबाट आउने मान्छेहरूले चाहिँ बढी त्यो सङ्क्रमण ल्याए भन्ने कुराहरू भयो। त्यसको व्यवस्थापन सीमाको व्यवस्थापनदेखि लिएर परीक्षण गर्ने र खोप नलगाएका मान्छेहरूलाई खोप लगाउनेदेखि लिएर स्वास्थ्य सामग्रीलाई दैनिक जनजीवनसँग चाहिँ तलको तहसम्म पुर्याउने खालको कामहरू चाहिँ सामाजिक विकास मन्त्रालयले गरिराखेको अवस्था छ। मन्त्रीज्यूले भनिहाल्नुभयो कि कोरोनाले पनि हाम्रो प्रदेशमा ठुलो क्षति पुर्यायो। केही मानिसहरूले कोरोनाकै कारण पनि ज्यान गुमाउनु पर्यो र धेरैले रोजगारी पनि गुमाउनु पर्यो। प्रदेश सरकारकै कुरा गर्नुहुन्छ भने रोजगारीको क्षेत्रमा पनि प्रदेश सरकारले काम गरिरहेको छ होला, के कसरी काम गरिरहेको छ? यो कोभिडमा विशेष गरिकन विदेशबाट वैदेशिक रोजगारी गुमाएर फर्किने युवाहरूको निमित्त र स्वदेशमै स्वरोजगार अथवा रोजगारी गुमाएकाहरूको निमित्त प्रदेश सरकारले गत आर्थिक वर्षमा पनि केही सहुलियत ऋणमा केही अनुदानका कार्यक्रमहरू सार्वजनिक गरेर त्यसलाई रिलिज गरेर चाहिँ विशेष गरिकन कृषि क्षेत्रसँग सम्बन्धित कार्यक्रमहरू चाहिँ अगाडि बढाएको अवस्था थियो र त्यो छ, अहिले पनि कन्टिन्यू छ। त्यस्तै गरिकन प्रदेश सरकारले एउटा स्वरोजगार कार्यक्रम भनेर
हामीले स्वरोजगार ऐन नै पारित गरेर विशेष गरिकन वर्गीय हिसाबले न्यून आय भएका मान्छेहरू, वर्गीय हिसाबमा तल्लो वर्गका मान्छेहरूलाई सहुलियत ऋण उपलब्ध गराएर रोजगारी सृजना गर्ने भनेर हामीले विगतमा यो कार्यक्रम अहिले पनि फन्डका रूपमा करिब 1.5 अर्ब पुँजी यसमा प्रदेश सरकारको कोषमा छ र यसका आवश्यक कार्यविधि कानुन बनिसकेका अवस्था थियो। कार्यविधि समेत प्रदेश सरकारले बनाइसकेका अवस्था सम्बन्धित मन्त्रालयले विशेष गरिकन यो आर्थिक मामिला मन्त्रालयले यसलाई हेर्छ र कार्यालय पनि स्थापना भइसकेको अवस्था छ। त्यसको सिइओ नियुक्तिको लागि 1-2 पटक विज्ञापन भएर सिइओको पनि निमित्तको रूपमा चाहिँ एकजना उपसचिवलाई त्यो जिम्मेवारी दिएको छ भन्ने छ। यो कार्यक्रम तत्काल अगाडि बढाउनुपर्छ भनेर हामीले पनि दबाब दिइरहेका छौँ। सम्भवतः यो दोस्रो चौमासिकमा चाहिँ त्यो कार्यक्रम अगाडि बढ्छ होला, जसको कारणले गर्दाखेरि प्रदेशमा रहेका ठुलो सङ्ख्यामा एउटा शिक्षित बेरोजगार र अर्धदक्ष बेरोजगारहरूले पनि यो काम पाउनुहुन्छ होला भन्ने छ र पाउनु पनि पर्छ। हामीले त्यही लक्ष्य राखेर यो कार्यक्रम अगाडि बढाएको अवस्था पनि हो। हजुर, हाम्रो प्रदेशको ठुलो जनसङ्ख्या कृषिमा निर्भर छ तर बेला बेला खेतीपातीका बेला मल बिउ र सिँचाइको पनि अभाव हुने गरेको कुराहरू पनि आइरहन्छन्। प्रदेश सरकारले किसानहरूका यी समस्या समाधानका लागि के कस्तो प्रयास गरिरहेको छ र थप के कस्ता कार्यक्रमहरू किसानलाई प्रोत्साहित गर्न? पछिल्लो समय कृषि क्षेत्रमा एक प्रकारले सुदूरपश्चिममा केही क्षेत्रमा चाहिँ आत्मनिर्भरता बढ्दै गइरहेको अवस्था जो केरा किसानहरूले चाहिँ राम्रो गरिराख्नु भएको छ। हामीले चाहिँ स्वदेशमा आफ्नै प्रदेशमा चाहिँ केराको आपूर्ति हुने किसिमको अवस्था छ। त्यस्तै गरिकन कुखुरा हैन मासुको आपूर्तिको कुराहरू, अन्डाको आपूर्तिको कुराहरूदेखि लिएर तरकारी इत्यादि अब हामीले चाहिँ बाहिर अन्य प्रदेश र हामीले चाहिँ छिमेकी मुलुकबाट चाहिँ ल्याउनु नपर्ने किसिमको परिस्थिति यहाँका किसानहरूले आफूले जाँगर देखाएर गर्नुभएको अवस्था छ। त्यस्तै फलफुलमा पनि आत्मनिर्भरता बढ्दै गइरहेको छ। बाजुराको स्याउ, तपाईँको बझाङको, दार्चुलाको ओखर लगायतको कुराहरू हामीले आफ्नै प्रदेशबाट उत्पादित भएको पाउँछौँ। किसान चाहिँ व्यावसायिक हुँदै गइरहेको अवस्था छ। यसमा प्रदेश सरकारको सपोर्ट पनि धेरै ठाउँहरूमा छ। जोनहरू, सब जोनहरू निर्माण गरेर त्यस्तै गरिकन प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम, मुख्यमन्त्री कृषि कार्यक्रमदेखि लिएर प्रदेशका कृषिका कार्यक्रमहरूले किसानहरू लाभान्वित भएको छन्, जसको फलस्वरूप हामी एउटा चाहिँ कृषि उत्पादनमा चाहिँ आत्मनिर्भर भइरहेको अवस्था पनि छ। हजुर हजुर। अब मन्त्रीज्यू, आपराधिक घटनाहरू पनि बढिरहेका देखिरहेका छन्। प्रदेश सरकारले यो क्षेत्रको शान्ति सुरक्षाका लागि चाहिँ के कसरी प्रयास अगाडि बढाइरहेको छ? एउटा चाहिँ समूहगत रूपमा चाहिँ यी अपराधका घटनाहरू भएका छन्। अब अपराधका प्रवृत्तिहरू पनि यति धेरै डरलाग्दो तरिकाले अगाडि बढिरहेको छ कि प्रत्यक्ष रूपले चाहिँ त्यो एउटा उमेर समूह, किशोरहरूको उमेर समूह चाहिँ उद्धत भएको छ। यसमा चाहिँ लागु औषध प्रमुख कारक हो भन्ने मलाई लाग्छ र हामीले यसको बारेमा अस्ति भर्खरै यो प्रदेशको प्रहरी प्रमुख, जिल्लाका प्रहरी प्रमुख, यहाँको प्रशासक लगायतको सबैसँग छलफल गरेर के गर्ने भनेर हामीले मन्त्रालयले सिरियसली लिएको छ। यद्यपि यहाँले पनि हेक्का राख्नुपर्ने कुरा के हो भने प्रदेश सरकार मार्फत प्रहरी समायोजन भइसकेको अवस्था छैन। हामीले प्रहरीसँग समन्वय गरेर काम गरिरहेका छौँ। प्रहरीलाई आदेश दिएर हामीले चाहिँ यो प्रदेशका अपराधका अनुसन्धानका घटनाहरूदेखि लिएर अपराध न्यूनीकरण गर्ने ठाउँहरूमा हाम्रो मन्त्रालयको त्यो भूमिका चाहिँ अहिले नै त्यो भूमिकामा हामी कानुनी रूपमा आइसकेको अवस्था छैन। त्यसैले सबैले दबाब दिनुपर्ने कुराहरू प्रदेश सरकार गठन भइसकेपछि प्रदेशको प्रहरीको प्रदेशमा समायोजन हुनुपर्ने कुराहरू महत्त्वपूर्ण कुरा छ। त्यसैले गर्दाखेरि आफैले परिचालित गर्ने प्रहरी भयो भने बल्ल हामीले चाहिँ यसमा एक्सन लिन सक्छौँ। आगामी दिनमा प्रदेश सरकार के कसरी अगाडि बढ्ने योजना रहेको छ प्रदेश सरकारको? प्रदेश सरकारले सबैले अगाडि बढ्ने भनेको विगतमा यसो फर्केर हेर्दाखेरि हामीले के काम गर्न सक्यौँ, के यो अवधिमा के गर्नु पर्थ्यो, के हुन पर्थ्यो, नागरिकहरूको आवाज के छ, हामीले चाहिँ त्यसबाट विगतबाट फिडब्याक लिने, पृष्ठपोषण लिएर अगाडिका प्लानिङ गर्ने कुराहरू। धेरै लामो अवधि पनि अब प्रदेश सरकारको छैन, करिब 1 वर्ष चाहिँ प्रदेशको अवधि छ। यो अवधिमा हामीले छुटाएका कामहरू, हामीले गर्नै पर्ने कामहरू, हामीले नगरी नहुने कामहरू, विशेष गरिकन प्रदेशको चाहिँ एउटा फाउन्डेसन निर्माण गर्ने कुराहरू कानुनले गर्छ र आधारभूत रूपमा कानुन निर्माण गरिसक्ने कुराहरू यो हिउँदे अधिवेशनमा हामीले गरिसक्नुपर्छ भने अन्य विकास
विकासका कामहरूमा पनि जुन कुराहरू हामीले अगाडि बढाइराखेका छौँ र जुन कुराहरू नागरिकहरूले सुझाव दिनुभएको छ, जुन कुराहरू हामी आफैले महसुस गरेका छौँ, ती कुराहरूलाई चाहिँ पूर्ति गरेर यो प्रदेशको 5 वर्षको अवधिलाई चाहिँ जनताको पक्षमा, यहाँका नागरिकहरूको पक्षमा चाहिँ काम गर्नुपर्ने कुराहरू छ र त्यो हामी गर्नुपर्छ। खुला सिमाना अनि आर्थिक अभाव टार्न प्रदेशका प्राय नागरिकहरू छिमेकी देशमा जाने गरिरहेका बेला फैलिएको कोरोना महामारीले सुदूरपश्चिम प्रदेशले पनि क्षति बेहोरेको छ। कोरोना महामारीको चुनौतीका बावजुद पनि सुदूरपश्चिम प्रदेश सरकारले शान्ति सुरक्षाको प्रत्याभूत गरी आफ्ना नागरिकको जीवनयापन सुरक्षित बनाउने गरी काम गरिरहेको बताएको छ। संघीयता कार्यान्वयनमा आएपछि संवैधानिक रूपमा गठन भएका प्रदेशहरूले जनभावना अनुसार काम गर्नु कानुनको आवश्यक पर्दछ। समग्र प्रदेशको दीर्घकालीन विकास तथा नागरिकलाई सामाजिक उत्तरदायित्व वहनका लागि पनि कानुनगत अधिकार निर्दिष्ट गर्नु आवश्यक हुन्छ। यिनै औचित्य र आवश्यकतालाई मध्यनजर गर्दै सुदूरपश्चिम प्रदेश सरकारले हालसम्म 57वटा कानुन निर्माण गरिसकेको जनाएको छ। सुरुवातमा कानुन अभावमा काम गर्न समस्या भएकोमा अहिले प्रदेश सरकारले आफ्नै कानुन निर्माण गरेपछि काम गर्न सहजता भएको बताएको छ। थप चर्चा कैलालीबाट सहकर्मी निर्मला खडायतले पठाएको यो रिपोर्टमा। देशमा संघीयता आइसकेपछि स्थापना भएको प्रदेश सरकारलाई कानून अभावमा काम गर्न निकै समस्या भयो। त्यसैले जनताका चाहना अनुसार विकासका अन्य कामसँगै कानून निर्माणको कामलाई पनि सँगै लगेर प्रदेश सरकारले काम गरेको जनाएको छ। प्रदेश सरकारका प्रवक्ता समेत रहनुभएका आन्तरिक मामिला तथा कानून मन्त्री पूर्णा जोशीले आवश्यक कानून निर्माण भएपछि अहिले प्रदेश सरकारलाई काम गर्न निकै सहजता भएको बताउनुभयो। प्रदेश सरकारलाई मूलत कानून निर्माण गरेपछि मुलुक सञ्चालन गर्ने एउटा चाहिँ सरकारलाई सजिलो हुने कुराहरू स्वभावैले भइहाल्यो। सुरुका दिनहरूमा आवश्यक कानुनहरू थिएनन्। जनताको अपेक्षा भनेको कानुन निर्माण गर्नको लागि पठाइएका प्रतिनिधि भन्दा पनि विकास गरिदिए हुन्थ्यो, किनभने स्वभावैले पछौटे प्रदेश मात्रै होइन, विकासका हिसाबले हालसम्मकै सबैभन्दा बढी अविकसित अथवा विकासमा पछाडि पारिएको प्रदेश भनेर त्यतिखेर विकास क्षेत्र भन्थ्यौँ, अहिले हामी प्रदेश भन्छौँ। आधारभूत रूपमा शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार लगायतका सडक यातायात, खानेपानी इत्यादि सबै खालको कुराहरूमा हाम्रो प्रदेश मुलुकको सबैभन्दा कम प्राथमिकतामा परेको प्रदेश थियो। यी यावत कुराहरू भएका हुनाले हामीले जनता समक्ष जाँदाखेरि पनि एकजना मान्छेले राम्रो कानुन बनाउनुहोस् भनेर पठाएको थिएन। हामीलाई 1 घन्टा हिँडेर पानी ल्याउनुपर्छ, हाम्रो घरमा चाहिँ पानी पुर्याइदिनुहोस् भन्ने तरिकाले चाहिँ मान्छेले पठाएका थिए। कानुन र विकासका अपेक्षाहरू सँगसँगै लैजानुपर्ने कारणले गर्दाखेरि पनि कानुन निर्माणमा अलिकति ढिलाइ भएर हामी चाहिँ पछाडि परेको अवस्था हो भन्ने लाग्छ। तथापि 7वटै प्रदेशको अवस्था हेर्ने हो भने हामी कानुन निर्माणका हिसाबले पनि हामी त्यति पछाडि अथवा असन्तोषजनक ठाउँमा छैनौँ। सुदूरपश्चिम प्रदेश सरकारले हालसम्म 57वटा कानुन निर्माण गरिसकेको छ। 10वटा नियमावली र 6वटा अध्यादेश बनाइसकेको प्रदेश सरकारले जनाएको छ। प्रदेश सरकारका मुख्य न्यायाधिवक्ता कुलानन्द उपाध्यायले आगामी दिनमा अझ जनमुखी कानूनहरू कसरी निर्माण गर्न सकिन्छ भन्ने प्रयासमा प्रदेश सरकार रहेको बताउनुभयो। अहिलेसम्म 57वटा कानूनहरू प्रदेश सरकारले निर्माण गरेको छ। 10वटा चाहिँ नियमावली बनेको छ, 6वटा अध्यादेशहरू बनेको छ। त्यस्तै गरेर 60-70वटा यदि चाहिँ नि कार्यविधि, निर्देशिका र मापदण्डहरू बनेको स्थिति छ र केही नीतिहरू बनेको स्थिति छ। हामीले अब विशेष गरेर के छ भन्दाखेरि चाहिँ नि अब अहिलेसम्म त हामीले प्रदेश सरकारको चाहिँ संरचनासँग, सिस्टमसँग, त्यसपछि गएर प्रदेश सरकारका चाहिँ विभिन्न स्थापतिसँग, अनि त्यसपछि सभा सम्मेलनसँग कानुनहरू बनायो बढी चाहिँ नि संहिता कानुनको लागि, गणतन्त्र कार्यान्वयनको लागि, संविधान कार्यान्वयनको लागि। तर अब के छ भने जनताको चाहिँ सेवा डेलिभरी गर्ने कुराहरू, जनताको सर्भिस प्रदान गर्ने कानुनहरू बनाउन आवश्यक छ। कहिले आर्थिक समस्याका कारण त कहिले कोरोनाका कारण कानून निर्माण गर्दा सबै समुदायलाई समेट्न नसकिएको भए पनि आम जनमानसलाई प्रतिनिधित्व गर्ने नागरिक समाजलाई कानून निर्माणमा सहभागी गराइएको प्रदेश सरकारले जनाएको छ। आगामी दिनमा जनताबाटै सुझाव सल्लाह लिएर थप जनमुखी कानून निर्माण गरिने प्रदेश सरकारले जनाएको छ। सुदूरपश्चिम प्रदेश सरकारले बनाउने कानुनबारे नागरिक वा सम्बन्धित पक्षसँग छलफल हुनुपर्ने भन्दै आवाज पनि उठेका छन्। बनाइएका कानुनको सहज कार्यान्वयन हुने अवस्था सिर्जना गर्न धेरैको राय, पटक पटकको छलफल र बहुपक्षीय सहभागितामा बढाउन पनि जरुरी हुन्छ। सोही अनुरूप सरकार सञ्चालनका लागि आवश्यक पर्ने कानुन निर्माण प्रक्रियालाई अझ बढी व्यावहारिक र जनमुखी बनाउने प्रदेश सरकारले बताएको छ। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाहरू कृषि उत्पादनमा आत्मनिर्भर बन्दै गइरहेका छन्।
प्रदेश सरकारले परम्परागत रूपमा खेती गरिरहेका किसानहरूलाई व्यावसायिक खेतीमा प्रेरित गर्ने गरी योजना लागू गरेको छ। यसका लागि स्थानीय पालिकाहरूसँगको समन्वय र सहकार्यमा योजना परिचालन गरिएको छ। मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यक्रमले सुदूरपश्चिमका नागरिकको आर्थिक अवस्था सुधार गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय धनगढी र कृषि विकास निर्देशनालय दिपायल डोटीको आयोजनामा सोही कार्यक्रम अन्तर्गत नमुना कृषि गाउँ आफै बनाऊ भन्ने विषयमा समीक्षा गरिएको छ। डोटीबाट सहकर्मी सुभाष नेपालीले यसबारे विस्तृतमा यो रिपोर्ट पठाएका छन्। मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यक्रमको समीक्षा तथा अन्तर्क्रिया कार्यक्रम डोटीमा सम्पन्न भएको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय धनगढी र कृषि विकास निर्देशनालय दिपायल डोटीको आयोजनामा मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यक्रम अन्तर्गत नमुना कृषि गाउँ आफै बनाऊ भन्ने विषयमा समीक्षा तथा अन्तर्क्रिया कार्यक्रम गरिएको थियो। कार्यक्रममा सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्लाहरू डोटी, डडेलधुरा, अछाम, बाजुरा, बैतडी, दार्चुला र बझाङका कृषकहरू र कृषि ज्ञान केन्द्रहरूले गरेका कामको प्रगति विवरण प्रस्तुत गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपन्छी कार्यक्रम गरिब निमुखा जनताहरूलाई लक्षित गरी प्रदेशकै गौरवको योजनाका रूपमा अगाडि सारिएको भन्दै कार्यक्रमले ग्रामीण स्तरमै रोजगारी सिर्जना गर्नुका साथै स्थानीय जनताहरूको आर्थिक स्थितिमा पनि सुधार ल्याएको औल्याउनुभयो। यस कार्यक्रमको दिगोपनाका लागि प्रदेश सरकारले कृषकहरूको चाहना अनुरूप यातायात, यन्त्र उपकरण लगायतका कुरामा पनि किसानहरूलाई सहयोग गरिने बताउनुभयो। तपाईहरूले उत्पादन गरेको कुरालाई बजारसम्म ल्याउनको लागि एउटा गाउँभरि, एउटा गाउँपालिकाभरिको एउटा टिम बनाउनु, ठाउँ ठाउँमा कलेक्सन केन्द्र प्रदेश सरकारले बनाउँछ, आगामी वर्षमा बनाउँछ, त्यो प्लान ल्याउँछ। हामी त्यो भएर नै समीक्षा गरेका छौँ। त्यसपछि गाडीको व्यवस्थापनदेखि लिएर मार्केटसम्मको कुराहरू त्यो पनि हुन्छ। त्यस कारणले पनि के हो भने यसको निरन्तरता, सकारात्मक कुरालाई अगाडि बढाउने। मैले त अब एउटा कुरा कृषि मन्त्रालयले के गर्नु पर्ला जस्तो लाग्छ भने 9वटै ज्ञान केन्द्रहरूबाट हुन्छ कि के हुन्छ यसको भिडियो, अघि सचिवले पनि भन्नुभएको छ, सकारात्मक कुरा किन यथार्थ देखाइदिने कुरा हुन्छ क्या। हिजो के थियो, अहिले के भयो, यसबाट कति मान्छेले लाभ पाएका छन्, कति सकारात्मक छन्, कति नकारात्मक छन्, यो कुरा एउटा बनाउनुपर्छ जस्तो लाग्छ। यो एउटा नमुनाको रूपबाट अर्को वर्षको योजना बनाउँदा हामीले अरबौँ पैसा यसमा लगानी गर्न पाउनुपर्ने हुन्छ। किनभने योले सकारात्मक बढी माग, धेरैभन्दा धेरै माग आएको छ। पहिलो वर्ष यो कस्तो कस्तो हुन्छ भन्ने लागेको थियो, कसैलाई चासै थिएन। दोस्रो वर्ष अलिअलि माग बढ्यो। अहिले त मलाई के खुसी लाग्यो भने अस्तिको कार्यक्रममा पनि अधिकांशको भनाइ के थियो भने यो कार्यक्रम निरन्तर जारी हुनुपर्छ, रोक्नुहुन्न भन्ने छ। अहिले पनि त्यही आएको छ। यो भनेको त यो त लोकप्रिय कार्यक्रमको रूपबाट हामीले यसलाई लिएका छौँ, प्रदेश गौरवको कार्यक्रमबाट लिएका छौँ। अर्को वर्ष त त्यस्तो रह्यो भने हामी अरबौँ रुपियाँ यसमा छुट्याउँछौँ र धेरै गाउँहरूलाई हामीले यसलाई समेट्छौँ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनिता चौधरीले कुनै पनि योजनाको कार्यान्वयन सही ढङ्गले भएन भने उद्देश्यमा पुग्न नसकिने भन्दै यस कार्यलाई प्रभावकारी रूपमा थप मजबुत बनाउन आफ्नो मन्त्रालयले नीति तथा कार्यक्रम बनाई अघि बढेको पनि बताउनुभयो। त्यो योजनालाई सफल पार्न त नीति राम्रो ल्याउँछ, तर हामी कार्यान्वयन गर्ने पाटोमा यदि हामीलाई त्यसलाई राम्रोसँग कार्यान्वयन गर्न सक्यौँ भने त्यो सफल हुन्छ। यदि राम्रोसँग कार्यान्वयन गर्न सकेनौँ भने राम्रो काम पनि असफल हुन्छ। त्यो अनुसार नै योभन्दा पहिला पनि हामी ठुल्ठुला कार्यक्रमहरू कृषिका भएका छन्। हामी कृषि प्रधान देश भन्छौँ। अधिकांश जनसङ्ख्या हाम्रो कृषिमा नै आश्रित छ, तर कृषिको उपलब्धिहरू भएको छैन। मलाई लाग्छ हामी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आफैमा नराम्रो होइन, एकदमै राम्रो कार्यक्रम हो। जनताको पक्षमा, किसानको पक्षमा त्यसले पनि जोन, सुपर जोन, बलक, पकेट बनायो, तर कार्यान्वयन गर्ने पाटोमा अलि जो हुनुपर्ने हो त्यो भएन। त्यसमा पनि ठुल्ठुला किसानहरूलाई 100% जसमा अनुदानहरू, मसिनहरू दिएको छ। उत्पादन भइसकेकोलाई पशुपालन गर्ने भनेर जुन अब उद्योगहरू खोलिएको छ, तर अब अहिले बन्द भएको अवस्थामा छ। त्यो जो कार्यान्वयन गर्ने पाटोमा जसलाई जिम्मेवारी थियो
उसले जुन किसिमले गर्नुपर्ने हो त्यो गरिएन। सडक सञ्जाल, सिँचाइको व्यवस्थापन, बजारीकरण र किसानको माग र चाहना लगायतका आवश्यकता पूरा गर्न प्रदेश सरकार लागि परेको पनि उहाँले बताउनुभयो। सुदूरपश्चिम प्रदेशका सबै स्थानीय तहमा लागू भएको उक्त कार्यक्रम प्रदेश सरकारको अपेक्षा अनुरूप अगाडि बढेको बताउँदै तरकारी, फलफुल, खेतीपाती, माछा पालन, बाख्रा पालन लगायतका क्षेत्रमा राम्रो प्रगति गरेको कृषि निर्देशनालय कार्यालय डोटीका निर्देशक यज्ञराज जोशीले बताउनुभयो। यस्तै सुदूरपश्चिम प्रदेश सरकारले 5 जना उत्कृष्ट कृषकहरूलाई भीमदत्त उत्कृष्ट पुरस्कार प्रदान गरेको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय र कृषि विकास निर्देशनालयले सो पुरस्कार प्रदान गरेको हो। किसान नेता भीमदत्त पन्तको नामबाट राखिएको उक्त पुरस्कारबाट 1 जना सर्वोत्कृष्ट र 4 जना उत्कृष्ट कृषकहरूको रूपमा सम्मानित भएका हुन्। भीमदत्त नगरपालिका वडा नम्बर 10 कञ्चनपुरका केरा खेती गर्ने किसान पूर्णबहादुर साउदलाई सर्वोत्कृष्ट पुरस्कार प्रदान गरिएको छ भने गन्ड्यापधुरा गाउँपालिका वडा नम्बर 1 डडेलधुराका दत्तराम अवस्थी, शुक्लाफाटा नगरपालिका वडा नम्बर 10 कञ्चनपुरका रमेश बहादुर धानोक, जोराल गाउँपालिका वडा नम्बर 1 घण्टेश्वरका खड्गबहादुर मल्ल र आलिताल गाउँपालिका वडा नम्बर 8 डडेलधुराका शोभाकुमारी बोहराले उत्कृष्ट पुरस्कार प्राप्त गरेका थिए। उत्कृष्ट किसानहरूलाई सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले पुरस्कार हस्तान्तरण गर्नुहुँदै मुख्यमन्त्री भट्टले कृषकहरूलाई कृषि पेसामा उत्साहित गर्न नसकेका कारण सोचे जति उपलब्धि हासिल गर्न नसकिएको भन्दै कृषकहरूलाई यस पेसामा टिकाउन र उत्साहित बनाई सुदूरपश्चिम प्रदेशलाई समृद्ध बनाउन यस किसिमका कार्यक्रम तथा नीति बनाई अगाडि बढेको पनि बताउनुभयो। प्रदेश सरकारको राम्रो कृषि नीतिका कारण किसानहरू थप उत्साहित भएको र यस सम्मानले सबै किसानहरूलाई हौसला मिल्ने सर्वोत्कृष्ट किसान कृष्णबहादुर साउदले बताउनुभयो। सम्मान कार्यक्रममा सर्वोत्कृष्ट कृषकलाई 1,50,000 र उत्कृष्ट कृषकहरूलाई 75,000 पुरस्कार प्रदान गरिएको थियो। मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यक्रमले प्रदेशका 7 पहाडी जिल्लामा किसानले भोगेका समस्या पहिल्याउँदै समाधानको खोजी गर्नेछ। यसले दुर्गम क्षेत्रका नागरिकको कृषि उपज उत्पादनमा वृद्धि गरेर आर्थिक अवस्था सुधार्ने देखिएको छ। यसबाट कृषि उत्पादनमा आत्मनिर्भर बनाएर समग्र प्रदेशलाई समृद्ध बनाउने आधार बन्ने प्रदेश सरकारको विश्वास छ। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँगको सहकार्यमा एनटिभी कोहलपुरले निर्माण तथा प्रसारण गर्दै आएको कार्यक्रम सुन्दर सुदूरपश्चिमको अब हामी अन्त्यमा छौँ। आजको यो श्रृङ्खलामा हामीले सुदूरपश्चिम सरकारले आफ्नो आवश्यकता र औचित्य प्रमाणित गर्दै गरेका कामको बारेमा जानकारी गरायौँ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। कार्यक्रम उत्पादन टिमका सबै सहकर्मीसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।